Alright guys, so hello namaste, hope you guys all are fine. Welcome to my new episode. Second episode को तपाईहरुलाई स्वागत छ काठमाडौँको हैन। हामी चाहिँ अब गिटार शपमा जाँदैछौँ एउटा सेकेन्ड ह्यान्ड गिटारले टक्क बजार गिटार ब्लग हाल्नु भनेर। त्यसको लागि चाहिँ हामीलाई गुगल म्याप्स हेरेर हिँडिरहेको छौँ हैन। यो ठाउँको कुन ठाउँले दाइ त्यो कुन ठाउँ नयाँ बजारको एउटा सेकेन्ड ह्यान्ड गिटार शपमा गएर चाहिँ टक्क पारेमा हामीले नयाँ सेकेन्ड ह्यान्ड गिटार लगेर हामीले गिटारको ब्लग हाल्नुपर्छ है त। कभर सङ हालेको टक्क त्यही नै हो। अब यहाँ भ्यूहरू हेर्नु होला अगाडि अगाडि सिधा बागमती त धोस्दै रहेछ त फोनले। वाओ अब जस्ट हामी अगाडि हिँडिरहेको छौँ होइन। अझ पर जस्ट धेरै टाढा होइन 350 मिटर टाढा हो। अनि त्यसपछि हाम्रो गिटार सप आउँछ है त लगभग आउनुलाई है त अब ल। अनि बाटो काट्दा चाहिँ होसियार हुनुपर्ने रहेछ होइन, नत्र त्यहाँ जे पनि हुनसक्छ। त्यही भएर सेफ तरिकाले बाटो काट्नुपर्छ। 90 मिटर गुगल म्याप्स पनि भर गरेर त हुन्न गरे 30 मिटर देखाउँछ। सही हो ल, फर्स्ट टाइम गुगल म्याप चाहिँ राम्रो कुरा देखायो हामीलाई होइन दाइ। यही हो है दाइ, सिधै गयो 1 लाखको गिटार देखाउँछ म थाहा मलाई। भर्खर बनाएको थिएँ नि, भर्खर बुन्न मागेको नि त हो। अनि कुन चाहिँ हजुर अब फ्रेस 7,000 यो सबै हो नि। यिनीहरू सबै चाहिँ होइन तपाईँको यो कलर 7,000 को यो कलर 7,000 मार्च त्यो पनि 7,000 यो म बजाउनु फेरि ट्युनिङ गर्नु ट्युनिङ छ त छैन कस्टमरलाई देखाउनु अर्कै सुन्नु होइन चिप्ले हाल्यो ब्लगिङ हो नि। कति छ यहाँ हाइजेस्ट सबभन्दा हाइजेस्ट गिटारको प्राइस? सबभन्दा हाइएस्ट कति? 70 को कुन चाहिँ गोल्ड गिटार दामी दामी गिटार छ नि। इलेक्ट्रिक कति छ? इलेक्ट्रिक पनि 78 सम्म 78। सो गाइस हामीले जस्ट अहिले चाहिँ गिटार किनेर हामीले यता फर्किसक्यो होइन। यहाँ बिचमा यस्तरी हामी त देख्नु सक्नुहुन्छ कि फोटो काटेर है लास्ट गाह्रो भइरहेछ भन्नुहुन्थ्यो, तर गाह्रो चाहिँ भएन त्यति। आरामसित आइरहेछ हामी स्मुथ तरिकाले बिस्तारै मस्त चिल पारेमा। अनि अब चाहिँ दिउँसो भइसक्यो होइन। अब चाहिँ म फर्किन्छु अहिले चाहिँ कति 3-4 घन्टा पछि होइन। त्यही हो, त्यति नै हो गाइस। अब त्यस पछाडि चाहिँ टक्क अब भिडियो हेर्नु होला, बाँकी भिडियो बादमै गरौँ है त ल। सो जस्ट गाइज मैले चाहिँ हिजोको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ के अरे त्यो गिटार किनेको भ्लग। सो आज चाहिँ म नाइट गाडी आज बिहानमा चाहिँ यहाँ आफ्नो ठाउँमा आइसकेँ होइन। अनि त्यसपछि चाहिँ हाम्रो गिटार चाहिँ यहाँ रहेको छ होइन। म तपाईँलाई एकछिनमा देखाउँछु, यहाँ बजाउँदैछन् है। बजाउनु आए पनि हल्का यस्तो प्र्याक्टिस हान्दैछन्। मलाई पनि त्यस्तो बवाल त आउनु, म अलिअलि त्यो हल्का फुल्का हालिदिन्छु होइन। सो त्यही नै हो। अनि गिटार पनि किनियो। गिटारको प्राइस तपाईँले आफै देखेर भन्नु होला होइन टक्क कति हो। यस्तो छ गिटार चाहिँ होइन। त्यही नै हो, बजाइरहेछन् होइन उनले। अनि हामी यता चिल आउट पारामा यस्तो बाहिर खोलाको नजिक छ कि हामी पल्तिर खोला छ, हामी यहाँ छौँ। अनि हिजो चाहिँ भ्लग बनाउँदा बिचमा किनेको गरेर बार्गेनिङ गरिरहेको थिएँ। अनि बार्गेनिङदाखेरि भ्लग बनाउँदा म हल्का बिजी भयो क्या, मैले भुलिदिइहालेँ।
सो मैले भ्लग बनाइनँ होइन। अनि आज चाहिँ अब उहाँदेखि आएको त अब किन लाउँछ उहाँदेखि आएको त गाडीमा यस्तो निद्रा लागिरहेको थियो, आँखा पोलेर मेरो आँखा अझै देख्न सक्नुहुन्छ क्या। सो अनि मैले त्यसरी बनाइनँ, अब यहाँ आएपछि मैले यसरी बनाइरहेको छु होइन। सो त्यही नै हो गाइज, यहाँ देख्न सक्नुहुन्छ। अब जाँदै बजाउने, मैले बजाएको नि हेर्नु एकछिनमा है त। सो अब मेरो टर्न है त, अब म बजाउँछु है त। तिमीले मेरो भिडियो खिचिदिन्छ है ल। अब म बजाउँछु, तिमीले मेरो भिडियो खिच ल। Guys, so hope you guys like this video. If you like it, don't forget to subscribe my channel. I'll see you in the next video. Till then, be safe. Bye bye guys. अब हामी चाहिँ यहाँ फर्केर जान्छ, एकदम अँध्यारो भइसक्यो होइन। अब गएर खानासाना खाएर डक्का हामी सुत्नुपर्ने छ होइन। त्यही नै हो गाइज। सो गिटारको भिडियोहरू बिस्तारै बिस्तारै आउँछ होइन। यसको सिनेमेटिक्सहरू पनि खिच्छु, फोटोहरू झन् एकदमै बवाल आउँछ होइन। अनि अहिले चाहिँ हामीले 2-4वटा फोटो यिनले खिच्दैछौँ, एकदम दामी खिच्दैछन् क्या। सो त्यही नै हो, अब बिस्तारै माथिको यताउता भ्यू हेरेर हामी सुत्दिन्छौँ है त ल। सो भ्लगलाई मन पराइदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। बाई बाई बाई। सो जस्ट हामी चाहिँ अब फर्केर आइसक्यो है। सोल्टी यता छन् होइन, सोल्टी हेलो पिस आउट होइन। अनि अब म तपाईँहरूलाई झिलिमिली देखाउँछु त्यहाँ परको। मेरो खुट्टाले अहिले हल्का हिँड्न त हुन्छ, तर त्यस्तो स्मुथ तरिकाले हिँड्न चाहिँ हुँदैन क्या। सो खुट्टा नदेखाऊँ यार, खुट्टा देखाउने होइन गाइज। जस मेरो खुट्टा चाहिँ अलिक गाह्रो हुन्छ भनौँ न हिँड्न, त्यस्तो पहिला जस्तो नर्मल तरिकाले हिँड्न हुन्न होइन। अलिक दुख्छ अहिले चाहिँ, किनभने त्यति धेरै टाइम पनि त भएको छैन नि, बल्ल 2 महिना भयो। 2 महिनामा यत्तिकै हिँड्ने भने कि एकदम दामी हो कि, एकदम बाबा। सो साथीहरू हामी चाहिँ अनि हिजोको ब्लग छुट्टै भयो होइन। अनि आज चाहिँ अझ नेक्स्ट डे आज ब्लगको चाहिँ अनि हामी चाहिँ आज यता बिचतिर भनौँ न होइन, बिच हाम्रो नेचुरल बिच म्याग्दी खोलातिर आइरहेछौँ है। यहाँ चाहिँ आज खोला चाहिँ पुरिरहेको छ, हामीले चाहिँ माथिको पानीको समस्या परेर यहाँ हामीले हात खुट्टा धुनको लागि आइरहेको थियो। तर अब पानी नै फोरिपछि हामीले चाहिँ यहाँ केही गर्न सकेनौँ क्या। पौडी खेल्ने भनेर आएको, पौडी खेल्न पनि सकेनौँ, किनभने जस्तो कि हामीमा देख्नुभएको छ नि, यो खोलाको पानी भनेको पहिला आएको थिएन क्या, यहाँ अस्ति नआउँदाखेरि थियो। र अहिले त यस्तो ठुलो भइसकेपछि खोला होइन, असरानो लागिसक्यो, पानी उता पहिला हुन्छ, त्यही भएर अनि अलिक ठुलो भइसकेको छ। हामी यहाँ किनारमा भन्दा उता जानु सक्दैनौँ कि, उहाँ यति गएर चाहिँ यस्तो बाहा हेर्नु यस्तो दामी छ होइन। सो त्यही भएर हाम्रो प्लान चाहिँ चौपट भयो। तर हाम्रो अब हात खुट्टा धुने, खुट्टामा यसो फ्रेस हुने, फोटो खिच्ने काम चाहिँ भइहाल्छ होइन। अनि दाइ चाहिँ यसरी खुट्टा चोपेर बस्नु हो दाइ पानी चिसो होइन, पानी एकदम चिसो छ अरे है त। अनि यता जिते सोल्टी पनि गरिरहेछन्, हल्का फोरी भएको, नत्र चाहिँ दामी हुन्थ्यो। अनि त्यो भ्लग अगाडि गएन। सो हामीले चाहिँ एउटा प्लानिङ सोचिरहेछौँ कि एउटा कटेज बनाउने होइन। त्यो माथि ग्राउन्डमा चाहिँ एउटा कटेज बनाउनु सोचिरहेछौँ। त्यो कटेजको लागि चाहिँ हामीले ढुङ्गाहरू र बालुवा आवश्यक पर्छ होइन। त्यो बालुवा र ढुङ्गा चाहिँ हामीले यहाँबाट लग्ने कुरा गरिरहेछौँ होइन। अब यहाँ देख्न सक्नुहुन्छ होइन, यो ठ्याक्क यो भुइँमा हुन्छ नि, कटेजको भुइँमा चाहिँ यस्तै यो बालुवाको ढुङ्गाहरू ठ्याक्क धुएर हाल्ने चाहिँ यस्तो बवाल देखिन्छ क्या। सो त्यही कुराले गर्दा नि हामीले त्यो प्लानिङहरू सोचिरहेछौँ। अब बिस्तारै बिस्तारै गरौँ, किनभने आज हामीले हिजो बेलुका जुन बेन्च देख्नुभयो भने त्यो बसेको बेन्च मैले गिटार बजाइरहेको त्यो बेन्च पनि हामीले त्यस्तै नै सोचेरै बनायो कि। अनि यहाँ चाहिँ ट्र्याक्टरको ढुङ्गा आउँछ, अनि बाटो देख्न सक्नुहुन्छ यहाँबाट उतापट्टि, अनि उतातिर बेनी पर्छ होइन। हाम्रो यतातिर चाहिँ यो सिङ्गा हरियाली भइहाल्यो, उतापट्टि पर चाहिँ अब तातो पानी छ। अनि दुईजना कुरा गरिरहेछन् होइन। यिनी त कालो इन्डियन धोती देखिन्छ होइन ल, भन त कालो कालो, यता फर्क्याउ त, यता फर्क्याउ त, कालो धोती धोती होइन। यो त हामीले मजाक मात्र गरेको फेरि जाउँ त अलि त रिसायो र रिसाएन नि, ठिक छ। हामी साथी मात्र हो क्या, त्यही भएर हल्का मजाक गरेको थियो, त्यस्तो नराम्रो भनेको होइन, भने होइन है। अनि भाइ हजुरको कुरा त राख्नै पऱ्यो थोरै। अनि अब हामी चाहिँ नुहाउने भनेर आएको, खास गरी चाहिँ पौडिन्छ भनेर आएको। अब हामीले पानीको स्थिति हेरेर अब सकेन कि, हामीले सकेन, पानी पनि फोहोर छ, अब खोला पनि धेरै बढिया छ, त्यही भएर हामी सकेनौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो साइडमा यस्तो बाहा हानिरहेको छ कि होइन। अनि यहाँसम्म भिज्छ कि पानीले,
त्यही भएर नि हामीलाई हल्का गाह्रो भयो। अब यस्तो फोरी पानीमा हाम्रो नआउने कुरो त हुन्न साथीहरू। लास्ट चिसो छ नि पानी फेरि। अस्ति न त यहाँ तर्न सकिन्थ्यो, आज तर्न पनि सकिन्न क्या होइन। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला होइन साथीहरू। अब बिस्तारै बिस्तारै बढाउनु पर्छ किनभने अब बिचमा हल्का लामो लङ पज भयो नि त, बिचमा फेरि हल्का सिनहरू भइरहेको थियो, त्यही भएर भएन होइन। अब बाँकी कुराहरू गर्दै गरौँ ल। अहिले चाहिँ हामी सिनेमेटिक्स हेर्नु होला भनेको, यहाँ कसरी सिनेमेटिक्स खिचौँ भन्ने मैले सोचिरहेको छु। अब घाम लागेछ, उता हेर्न पनि मिल्दैन, पोल्छ आँखा होइन, फोटो खिच्न पनि गाह्रो हुन्छ। आँखा फेरि मेरो यत्रो सानो भएर चिमिक्क आउँछ क्या फेरि यसो गरेको, त्यही भएर नि मिल्दैन होइन। तर म फोटो चाहिँ खिच्छु क्या, बवाल फोटो खिचेर हाल्छु है पछाडिबाट। के गर्दैछौँ सोल्टीहरूले होइन, पछाडिको कुरा बुझ्नुपर्छ हामीले। हामीलाई नभनिकन केही प्लानिङ गरिरहेको छन् होइन। अब यहाँ सिनेमेटिक्स हेर्नु होला है त। एकचोटि यहाँको ढुङ्गा हाल्ने त यो ढुङ्गालाई यस्तो गरेर यो देख्नु त छप्लाइनु पर्छ कि। अब म यहाँ सिनेमेटिक्स खिच्छु, सिनेमेटिक्स खिचेपछि चाहिँ मेरो भिडियो एन्ड गरौँ ल है त। ल सन्चो हुन्छ कि हिउँको पानी या चिसो भनेर यहाँ सेकाइरहेको छ होइन। सन्चो हुनु पनि सक्छ, फेरि बिग्रियो भने त थाहा छैन। चिसोले सन्चो चाहिँ हुन्छ। आइसको पानी हो नि त साथीहरू यो। तपाईँहरूलाई पनि त्यस्तो समस्या छ भने हल्का गर्न सक्नुहुन्छ होइन। अनि मैले चाहिँ मेरो त्योवाला सिनको भ्लग चाहिँ मैले हाल्दिनँ कि। मैले हाल्छु भनेको एकचोटि सोचेको थिएँ नि त्यसको बारेमा कुराहरू न। फेरि अब त्यो कुरा नजिकौँ भनेर त्यसको बारेमा चाहिँ भ्लग नहालौँ भन्ने सोचिरहेको छु होइन। पछि चाहिँ हल्का मुद्दाले त त्यो भिडियोहरू छ, फोटोहरू छ, त्यो हाल्नुहुन्छ। अहिले चाहिँ त्यसको बारेमा नहालौँ। त्यो अहिले चाहिँ हल्का यताउता यही नजिकै नै, धेरै टाढो जान सकिँदैन, यही नजिकै। यो अरूभन्दा पनि मेरो प्लानिङ चाहिँ त्यो पारिपट्टि जानु थियो क्या, त्यहाँ पाथी। अब त्यो पारिपट्टि पनि प्लान गर्नुपर्छ होइन। त्यो पारिपट्टि अनि एउटा बगर होइन, मैले हजुरलाई पहिलाको भएकोमा भनिसकेको थिएँ होइन। अब किनभने यो माथिको डाँडामा पनि गइसक्यो, अनि त्यहाँ तलको पनि गइसक्यो, यता पनि गइयो, यता पछाडि पनि गइयो। अब यहीँ नजिकको हामीले यही नजिकै सिनलाई त अनि हामीले अलिक दामी टाढा कस्तो बनाउनु पर्ने हुन्छ नि त। त्यही भएर त्यसलाई प्रमोट गर्नुलाई हामी त्यतातिर जान्छौँ है। अब त्यही नै हो, टाइम चलिरहेको छ, गर्मी एकदम धेरै छ यो ठाउँमा, त्यही भएर हामी यता आइरहेको। अनि खोला पनि बढ्दैछ, अब बर्खा लाग्यो भने टाढा जानु मिल्दैन, बाटोहरू बिग्रिँदा हुन्छ होइन। त्यस भएर नजिकै भ्लगहरू आउँछ है त। ल बाई बाई। सो हामी चाहिँ जस्ट खोलामा गएर पनि अनि यताउता ह्याङआउट भएर आइसक्यो होइन। अब हामी माथि फर्किन्छौँ है। सो अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन पर्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। बाई बाई बाई।